2 कुनै एउटा राखे हुन्छ 2t को ठाउँमा र त्यही अनुसार मैले के पाउँछु एउटा रेडियस पाउँछु ब्राइट रिङको लागि भन्ने कुरा गरेको थिएँ तर त्यो बेलामा पनि हामीले के गरेको थियौँ भन्दाखेरि डार्क रिङलाई नै बढी फोकस गरेको थियौँ किन भन्दाखेरि सजिलो थियो फर्मुला हैन n ल्याम्डा r लेख्न सजिलो हुन्छ नि त 2n + 1 λ/2r लेख्न भन्दा त भनेर हामीले त्यसरी गरेको थियौँ तर रिजल्टहरु यसलाई राखेर क्याल्कुलेसन गर्दै गयो भने रिजल्टहरु फर्मुलाहरु लगभग खासै फरक पर्दैन है त्यो भएको हुनाले हामीले एउटा डार्क रिङलाई समातेर अगाडि बढेको थियो त्यो बेलामा हुन्छ त भने डार्क रिङको लागि रेडियस कति हुन्छ 2t को ठाउँमा n ल्याम्डा राख्नु पर्यो 2t को ठाउँमा मैले n ल्याम्डा राखेको थिएँ r एज इट इज थियो है अब रेडियस यति हो भने डायमिटर कति हुन्छ त dn कति हुन्छ त 2 टाइम्स रेडियस हुन्छ र 2 टाइम्स रेडियस भनेको कति हो त dn = 2 टाइम्स √n ल्याम्डा r हो र 2 लाई मैले भित्र लएको थिएँ भित्र लयो यनी बेलामा हेर त भित्र लयो भने 2 को स्क्वायर हुन्छ हैन दैट इज 2 को स्क्वायर भनेको 4 √4n ल्याम्डा r भनेर गरेको थियौं हामीले है डायमिटर र पछि हामीले के भनेको थियौं भन्दाखेरि हैन यो स्क्वायर रुटमा किन राख्ने पछि हामीले सजिलो बनाउनको लागि भनेर दुईटै साइडमा स्क्वायर गरिदिएको थियौं र त्यसपछि हामीले के पाथ्यौं भन्दाखेरि यहाँ मैले रेडियसलाई मेटाए अहिले हामीले के पाथ्यौं भन्दाखेरि डायमिटरको स्क्वायर dn को स्क्वायर = 4n ल्याम्डा र r पाएको थियौं हुन्छ यो मैले इक्वेसन नम्बर 1 लेखे ल हुन्छ अब यसलाई यस्तो पनि लेख्न पाइयो यदि योसँग फर्मुलासँग मिलाउने हो भने dn भनेको यति हो र यो dn ड्याश अब n फरक किन भएन भन्दाखेरि दुईटै 10th डार्किङ हो है एउटा एयर एज अ थिन फिल्म हुने बेलामा एउटा लिक्विड एज अ थिन फिल्म हुने बेलामा हुन्छ भनेपछि हेर त ल यो एउटा फर्मुला भयो जुन हामीले युज गरिरहेको छौं है युज गरिरहेको फर्मुला हो यो हाम्रो जुन हामीले डेरिभेसनमा पनि गरेको थियौं जुन बेलामा एयर एज अ थिन फिल्म हामीले लिएको थियौं के भन्छ यसलाई हाम्रो न्युटन्स रिङ पाउनको लागि जुन थिन फिल्म मैले युज गरेको थिएँ त्यो एयरको एज अ थिन फिल्म युज गरेको थिएँ त्यो बेलामा पाएको फर्मुला हो यो हामीले गरिसकेको फर्मुला हो हामीले ठ्याक्क अगाडि छ यदि नोट्सहरु छ भने अगाडि छ याद छ भने त धेरै राम्रो हैन तर कुरा के आयो भन्दाखेरि यहाँ एयर मात्रै हैन लिक्विड पनि त राखेर एकचोटी निकालेछ नि त डायमिटर भनेपछि यदि लिक्विड राखेछौं भने फर्मुला त यो त हुन्न फर्मुला के हुन्छ पहिला त्यतातिर हामी जान्छौं र त्यसपछि फेरि हामीले के गर्छौं भन्दाखेरि यो जुन प्रब्लम छ यसलाई हामीले सल्भ गर्छौं है भनेपछि अहिलेको लागि हाम्रो डेरिभेसनलाई मैले यतिसम्म लिमिट गरेर राखे यहाँसम्म मात्रै छ है यसपछि मैले के गर्छु dn ड्याश को स्क्वायर को लागि मैले यहाँ फर्मुला लेख्छु है र त्यो फर्मुला के हो भन्ने कुरातिर हामी जान खोजिरहेको छौं पहिला यो जुन अब गर्न लागिरहेको छु मैले यो डेरिभेसन यो एकदमै धेरै कुरा मैले यसमा भन्दैन ल है यस्तो गरेथ्यो नि यस्तो गरेथ्यो नि त्यहाँ यो कुरा गर्न हुन्न भन्ने कुरा गरेर अगाडि बढेर सरस्वती मैले सल्भ गर्छु यदि त्यो बेलामा पढेको छ बुझेको छ भने अब यो बुझ्न धेरै गाह्रो नहोला हामीलाई चाहिएको यहाँ एउटा फर्मुला हो जुन फर्मुलाले मलाई डायमिटर दिन्छ डार्क रिङको nth डार्क रिङको डायमिटर दिन्छ तर त्यो बेलामा हाम्रो जुन थिन फिल्म छ जुन हाम्रो थिन फिल्म भनेको फेरि त्यो के भन्छ न्युटन्स रिङको केसमा प्लेनो कन्भेक्स लेन्स र प्लेन ग्लास प्लेटको भित्र परेको या त बिचमा परेको जुन मिडियम छ जुन थिन फिल्म छ त्यो थिन फिल्म एयरको नभएर यदि कुनै एउटा लिक्विडको हो भने फर्मुला कस्तो बन्छ त भन्ने कुरातिर हामी जान लागिरहेको छौं है हुन्छ यसको लागि हामीले के गरेको थियौ भन्ने कुरा अलिकति रिकल गर्न पर्छ त्यसले पहिला मैले के हेरेर त पहिला हामीले पाथ डिफरेन्सको कुरा गरेको थियौ है हजुर सर सर ल फेरि नबिर्सिने है हाम्रो यो जुन न्युमेरिकल छ यहाँसम्म आएर रोकेको छौं फेरि अब योभन्दा अगाडि यो खाली छोड्नु आछ फेरि यो हो भनेर नबुझ यहाँ एउटा फर्मुला चाहिएको छ त्यो फर्मुला कसरी आयो भन्ने कुरा यसो देखाउन खोजेको मात्रै हो र मैले यो फेरि जुन बेलामा यो टपिक गरेको थिएँ त्यो बेलामा ल है
यदि यहाँ रिफ्रेक्टिभ इन्डेक्स यदि के अरे भन्न एयर नभएर कुनै एउटा लिक्विड छ भने त्यसको लागि म्युको ठाउँमा 1 राख्नुहुन्न भनेर गरेर अगाडि गर एकचोटि गरेर हेर भनेर भनेको थिएँ। कतिपयले हेऱ्यो पनि होला, हेरेकोलाई त अब थाहा पाउँछ के हो रहेछ, यस्तै नै मैले पनि यस्तै गरेको थिएँ, यो त्यही रहेछ भन्ने कुरा बुझ्छ। अब हेरेको छैनौ भने अब ल यस्तै रहेछ भन्ने कुरा अब हेर बुझ, अब त्यसरी बुझौँ है। तर त पाथ डिफ्रेन्स हामीले के गरेको थियौँ, पहिला यो डिराइभ गर्ने बेलामा है, यो डिराइभ गर्ने बेला के गरेको थियौँ र त्यसपछि अब यसमा के चेन्जेस ल्याउनुपर्छ भनेर मैले कुरा गर्छु कि। त पहिला पाथ डिफ्रेन्स इक्वल टु हाम्रो कति थियो, 2 म्यु टी कस अफ आर माइनस λ/2 थियो हैन। यो थियो पाथ डिफ्रेन्स है। यो थिन फिल्मको केसमा हो है फेरि हुन्छ। र न्युटन स्ट्रिङ गर्ने बेलामा नि हामीले यसरी नै कुरा गरेको छौँ। अब हामीले के भनेको थियौँ, यदि न्युटन स्ट्रिङ हाम्रो बनाउने बेलामा है मिडियम जुन छ, न्युटन स्ट्रिङ बनाउने बेलामा यो जुन प्लेनो कन्भेक्स लेन्स र यो ग्लास प्लेट छ यसको बिचमा जुन मिडियम जुन छ त्यो के छ, एयरको छ भने है, फर एयर है रिफ्रेक्टिभ इन्डेक्स कति लेख्न परेको थियो हामीले, 1 लेख्न परेको थियो। किन भन्दा एयरको लागि रिफ्रेक्टिभ इन्डेक्स कति हुन्छ, 1 हुन्छ है। त्यस्तै गरिकन इन्सिडेन्स हाम्रो नर्मल थियो, त्यही भएर फर नर्मल इन्सिडेन्स, नर्मल इन्सिडेन्स भनेको हामीले लाइटहरू स्ट्राइक गर्दाखेरि न्युट्रन रिङ पाउनको लागि नर्मली स्ट्राइक गर्थ्यो कि सर्फेससँग नर्मल। सर्फेससँग नर्मल भनेको यो सर्फेसको एरियासँग नर्मल है हुन्छ। तर यो एरियासँग नर्मल भनेको त एङ्गल अफ इन्सिडेन्स कति हुन्छ त, एङ्गल अफ इन्सिडेन्स कति, आई को भ्यालु कति, इट इज इक्वल टु 0 है। किन भन्दा एङ्गल अफ इन्सिडेन्स भनेको के हुन्छ त, कुनै पनि सर्फेसमा लाइट रे आले स्ट्राइक गरेको छ भने यस त्यो जुन ठाउँमा स्ट्राइक गरेछ त्यो ठाउँमा यदि मैले नर्मल ताने भने नर्मलसँग बनाएको एङ्गल अफ इन्सिडेन्स हो। यहाँ त ठ्याक्क लाइट रे आफैले नर्मली स्ट्राइक गर्दैछ, यो लाइट रेले सर्फेसको नर्मलसँग बनाएको एङ्गल कति हुन्छ त, 0 डिग्री है। भनेपछि एङ्गल अफ इन्सिडेन्स कति, 0 है हुन्छ। अब एङ्गल अफ इन्सिडेन्स 0 छ। अब एङ्गल अफ इन्सिडेन्स 0 भनेपछि लाइट रे यदि अर्को मिडियममा गइरहेछ भने एङ्गल अफ रिफ्रेक्सन त एङ्गल अफ इन्सिडेन्स भन्दा कम हुन्छ भन्ने कुरा बुझ्छौँ है। तर जुन बेलामा एङ्गल अफ इन्सिडेन्स 0 हुन्छ अर्को मिडियममा जाँदाखेरि के हुन्छ, सोझो स्ट्रेट पास भइदिन्छ। त्यो भनेको नर्मलसँग त्यो ठाउँमा एङ्गल जुन बनाउँछ द्याट इज एङ्गल अफ रिफ्रेक्सन जुन छ त्यो कति हुन्छ, 0 हुन्छ भन्ने कुरा हामीले गरेको थियौँ है। र यहाँ हामीले नर्मली स्ट्राइक गरेको छौँ, त्यही भएर यहाँ एङ्गल अफ इन्सिडेन्स 0 डिग्री छ, द्याट इज एङ्गल अफ रिफ्रेक्सन आर पनि कति, 0 डिग्री। यदि आर को भ्यालु 0 हो भने कस आर कति भयो त, देयरफोर कस अफ आर कति भयो त, इट इज इक्वल टु कति, 1। कस 0 भनेको 1 हुन्छ होइन, त्यही भएर है। अब यो हामीले गरेको थियौँ। यो गरिसकेपछि पाथ डिफ्रेन्स कति आएको थियो हाम्रो, पाथ डिफ्रेन्स कति आएको थियो हाम्रो, 2 म्युको ठाउँमा 1 आइहाल्यो एयरले गर्दाखेरि, आरको ठाउँमा या त भन्नु कस आरको ठाउँमा 1 आयो नर्मल इन्सिडेन्सले गर्दाखेरि, यहाँ 2t माइनस λ/2 आएको थियो है हुन्छ। यो हामीले गरेको थियौँ है, यस्तो गरेको थियौँ भनेको मात्रै हो अहिलेको लागि हुन्छ। फेरि थिन फिल्म एयर हुने बेलामा है, त्यहाँ त्यो ठाउँमा थिन फिल्म एयर हुने बेलामा फेरि लिक्विड हुने बेलामा के हुन्छ, हजुर त्यो त भ्याकुमको भएन र, भ्याक्युम भनेको एयरै हो नि होइन अहिलेको लागि, अहिलेको लागि त भएछ त, नत्र म्युको भ्यालु 0, म्युको भ्यालु 0 हुन्न, म्युको भ्यालु 0 हुन्न। म्युको भ्यालु त कहाँ, भेलोसिटी अफ लाइट इन फ्री स्पेस डिभाइडेड बाइ भेलोसिटी अफ लाइट इन मिडियम हुन्न। अब त्यो मिडियम मेरो डिस्टेन्स लबाट रिफ्र्याक्टिभ पनि आर इक्वल टु 0, साइन आर अपन साइन आर भनेको म्यु भनेको ए होइन यस्तो हो नि त। अब यहाँ त कति 0 डिभाइड बाइ 0, यसले त डिफाइनै गर्दैन यो केसमा त। यसलाई यसरी हेर्नु भएन, हामीले सुरुमै भनिसकेको छौँ रिफ्रेक्टिभ इन्डेक्सलाई को डेफिनेसन, रिफ्रेक्टिभ इन्डेक्स कसरी आयो, कहाँबाट आयो भन्दा यहाँबाट आएको के हो। अब यो कुरा छुट्टै हो, लाइट हिँड्ने बेलामा एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्रेक्सन जुन छ त्योसँग रिफ्रेक्टिभ इन्डेक्सको रिलेसन यो हुन्छ भन्ने कुरा छुट्टै हो।
यो डेफिनेसन होइन है रिफ्र्याक्टिभ इन्डेक्सको, हुन्छ। त्यो भएको हुनाले यसलाई हेरेर डिफाइन गर्न मिल्दैन हामीले रिफ्र्याक्टिभ इन्डेक्स। अब एउटा कुरा त हामीले यसरी पनि बुझेको छौँ नि त, हामीले त के अरे डबल रिफ्र्याक्सन भन्ने पनि गरेको छौँ। त्यो डबल रिफ्र्याक्सन गर्ने बेलामा ओरे र इरे मध्येमा त इरेले त यो त फर्मुला यो त फलो नै गरिदिएको थिएन। रिफ्र्याक्टिभ इन्डेक्स त साइन आई अपन साइन आरको बराबर थिएन त्यो बेलामा। अनि यसलाई हेरेर भन्ने हो भने त खै त रिफ्र्याक्टिभ इन्डेक्स भन्न सकिन्छ फेरि है। रिफ्र्याक्टिभ इन्डेक्स डिफाइन गर्ने भनेको यसले हो। डेफिनेसन वाइज रिफ्र्याक्टिभ इन्डेक्स भनेको खास यो हो। जस्तो अब मैले बारम्बार यस्तै नै इक्जाम्पल दिइरहन्छु। कस्तो भन्दाखेरि भेलोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम हो होइन, यो डेफिनेसन हो भेलोसिटीको। र यसैलाई हेरेर हामीले भेलोसिटीलाई डिफाइन गरिन्छ जुन ठाउँमा पनि, जस्तो कन्डिसन जस्तो केसमा पनि, किन 0 भयो, किन इन्फिनिटी भयो, किन धेरै भयो भनेर यसैलाई हेरेर कुरा गरिन्छ है। तर अरू पनि v = u + at यस्तो पनि त छ नि, रिलेसन गल्ती होइन, सही छ होइन, तर यो डेफिनेसन होइन, यसलाई हेरेर हामीले डिफाइन गर्न मिल्दैन कि। कतिपय केसमा हो गर्न पाइएला अरे होइन, तर मेन हेर्ने यसलाई हो भने जस्तै यसलाई मेन हेर्ने है। र यसलाई हेर्ने हो भने अब एयरको केसमा अब यो एयरको कि त फ्री स्पेसको केसमा यो सी भइदिन्छ, सी र सी काटेर 1 आउँछ रिफ्र्याक्टिभ इन्डेक्स, त्यो भनेको है। ल अब यो यस्तो छ भने हेर त, पाथ डिफ्रेन्स मैले पाएँ, मिनिमाको मात्रै कुरा गर्दाखेरि फर मिनिमा हाम्रो पाथ डिफ्रेन्स कति हुनुपर्छ भन्थ्यो अरे हामीले, पाथ डिफ्रेन्स कति हुनुपर्छ भन्थ्यो हामीले भन्दाखेरि 2n+1 कि त -1 λ/2। यो कुरा पनि ध्यान दिने, हामीले यहाँ +1 पनि राख्न पाइन्छ, -1 पनि राख्न पाइन्छ। +1 राख्यो भने पनि यसले मलाई रिलेसन दिन्छ, -1 राख्यो भने पनि रिलेसन दिन्छ। +1 राख्यो भने अलिकति भनौँ न पछि गएर अब हामीहरूलाई मलाई त होइन, अब तिमीहरूलाई खासरी प्रब्लम पर्छ कि कन्फ्युजन आउँछ कि, प्रब्लम भन्दा नि कन्फ्युजन आउँछ। त्यो कन्फ्युजन कस्तो छ भन्ने कुरा तिमीले अब नोट्समा हेऱ्यो भने ठ्याक्क थाहा पाउँछ तिमीले, किन नोट्समा मैले यहाँ +1 राखेर गरेको छु, हुन्छ। र मैले त्यो बेलामा पनि भनेको थिएँ है, अब -1 राखे पनि उयो, +1 राखे पनि उयो, केही फरक पर्दैन। त्यो भएर मैले यहाँ -1 राखेँ भने सजिलो हुन्छ, पछि गएर त्यस्तो कन्ट्राडिक्सन जस्तो ठ्याक्क देखिन्न, त्यही भएर मैले -1 राखेर गरेको थिएँ। र त्यो अहिले पनि मैले त्यही गरिरहेको छु, 2n - 1 λ/2 राखेँ। पाथ डिफ्रेन्स कति छ, यो छ 2t - λ/2 = कति, योलाई मैले ओपन गरेँ भने 2 र 2 काटियो, n λ - 1 टाइम्स λ/2, र यो -λ/2 र -λ/2 काटियो, मैले के पाएँ 2t = n λ पाएँ है, हुन्छ। र केही अब यसपछि है यहाँ एउटा ग्याप छ, यहाँ केही डेरिभेसन पछि अब ऐनी भनेको कुरा रेडियस जुन मैले पाएको थिएँ कति पाएको थियो, √2RT पाएको थियो। त्यसपछि डायमिटर हामीले के गरेको थियौँ, डायमिटरको लागि dn = कति गरेको थियौँ अरे, dn को स्क्वायर भनौँ न। अब ऐनी गरिसकेको छौँ है, त्यही भएर मैले यो गरिरहेको छु, डाइरेक्टली गर्दैछु। 2t को ठाउँमा मैले के राखेँ, 2t को ठाउँमा मैले n λ राखेको थिएँ, त्यही भएर dn = n λ र r आएको थियो। तर डायमिटर भनेको 2 टाइम्स रेडियस हो, 2 यहाँ बाहिर आउँछ, स्क्वायर गरेको छौँ, 2 × 4 आउँछ भनेपछि 4n λ r, यो हामीले गरेको थियौँ है, हुन्छ। यहाँ बिचमा मैले सानो डेरिभेसन छ, त्यो मैले अमिट गरिदिएँ। अब तिमीले हेर, अब खासै फरक पर्दैन। यो मैले एयर एज अ थिन फिल्म लिए पनि र त्यस्तै गरिकन एउटा लिक्विड एज अ थिन फिल्म लिए पनि त्यहाँ यो यसको बिचमा आएको जुन डेरिभेसन छ त्यसमा खासै फरक पार्दैन त्यसले। फरक पार्ने भनेको यो स्टेप पछि हो, त्यो भएको हुनाले मैले यहाँसम्म डाइरेक्टली लेखिदिएको है, हुन्छ। यो हामीले एयरको लागि गरेको है, एयरको लागि। अब यदि लिक्विड छ भने यहाँ एयर थियो, अब एयर नभइकन यहाँ के छ त, अब एयर नभइकन के छ, एउटा लिक्विड मैले राखेँ। लिक्विड राखेँ भनेपछि यसको रिफ्र्याक्टिभ इन्डेक्स 1 त हुन्न। सपोज यसको रिफ्र्याक्टिभ इन्डेक्स कति छ, म्यू छ। अब सिन्स रिफ्र्याक्टिभ इन्डेक्स 1 हुँदैन, त्यही भएर मैले लिक्विडको लागि म्यूको भ्यालु 1 राख्न मिल्दैन है, यो जुन राखेको थिएँ यो राख्न मिल्दैन अब मैले, हुन्छ। तर इन्सिडेन्स त नर्मलै हो नि, हुन्छ। यो मेरो के अरे प्लेनो कन्भेक्स लेन्स, तर ग्लास प्लेट छ। अब इन्सिडेन्स नर्मली गर्दैछु। अब यो ग्लास प्लेट
र यो प्लेनो कन्भेक्स लेन्सको बिचमा जुन थिन फिल्म आएको छ त्यो एयरको भए पनि लिक्विडको भए पनि माथिबाट जुन स्ट्राइक गरेको छौँ हैन, माथिबाट जुन स्ट्राइक गरेको छौँ लाइट रे त्यो नर्मलै रहन्छ है। त्यही भएर यहाँ नर्मल इन्सिडेन्स चाहिँ रहन्छ, द्याट इज आरको भ्यालु 0 र कस आरको भ्यालु 1 रहन्छ। हुन्छ, मैले के गरेँ यहाँ एयरको ठाउँमा लिक्विड राखिदिएँ, त्यति मात्रै फरक पारेँ, अरू केही फरक पारेको छैन। यदि एयरको ठाउँमा लिक्विड राखिदिएँ भने अब एयरको ठाउँमा म्युको भ्यालु 1 राखेको थियो, लिक्विड राखेपछि अब म्युको भ्यालु मैले 1 राख्न मिल्दैन। यदि म्युको भ्यालु 1 राख्न मिल्दैन भनेपछि कस आरको भ्यालु त 1 राख्न मिलिरहेछ, म्युको भ्यालु मात्रै 1 राख्न नमिलेको है। यो फेरि कहिलेको लागि हो भन्दाखेरि फर लिक्विड एज अ थिन फिल्म, हुन्छ। लिक्विड यसमा थिन फिल्म भयो भने त्यो बेलामा रिफ्लेक्टिभनेस मैले 1 राख्न मिल्दैन, यो 1 राख्न मिल्यो, यो 1 राख्यो भनेपछि मेरो के बन्छ रिलेसन 2μt बन्छ। भनेपछि यहाँ 2t मैले राखेको थिएँ, अब यसलाई मैले के गर्नुपर्छ 2μt, मैले म्युलाई छुट्याउन यहाँ अब मिल्दैन है। हुन्छ, यदि यस्तो हो भने यतातिर पनि हेर त यो 2t को ठाउँमा मैले के गर्नुपर्छ 2μt राख्नुपर्छ, 2μt माइनस λ/2, 2μt माइनस λ/2 है। लिक्विड राख्यो राखेन भनेर मिनिमाको लागि यो कन्डिसन चेन्ज हुँदैन है, एज इट इज रहन्छ। त्यही भएर यहाँबाट मैले के पाउँछु भन्दाखेरि अब हेर त यो भनेको 2μt इज इक्वल टु n λ पाएँ मैले मेरो मेन अब्जेक्टिभ अहिले के हो त भन्दा रेडियस र लास्टमा गएर डायमिटर निकाल्नु हो हैन। अब रेडियसको लागि त मलाई यहाँ 2t मात्रै चाहिएछ, म्यु त चाहिएको छैन। त्यही मैले के गर्छु यहाँबाट पहिला 2t निकाल्छु। 2t कति आउँछ 2t इक्वल टु n λ/μ आउँछ र त, म्युलाई त उता ल्याउनु पाएँ नि मैले, यो आयो है। हुन्छ, अब यो म्यु यहाँ आएको हुनाले 2t को ठाउँमा यो राख्न पर्ने छ भन्ने कुरो मलाई थाहा छ है। हेर त यो 2t को ठाउँमा मैले के राख्छु n λ/μ राख्छु भनेपछि मैले के पाउँछु यहाँ रेडियस मैले के पाउँछु, यस्तो मैले यसलाई मेटाएँ पहिला। रेडियस मैले कति पाएँ √of n λ/μ र r, 2t को ठाउँमा है, 2t को ठाउँमा यो राखेँ। कसको लागि लिक्विडको लागि है। अब यदि मेरो रेडियस nth रिङको रेडियस यो पाएँ, nth डार्क रिङ है, फेरि यो रेडियस यो पायो भने देयरफोर डायमिटर कति पाउँछ त डायमिटरको स्क्वायर dn को भन्दाखेरि यसको स्क्वायर गरेँ मैले 2 टाइम्स 2 to the 4 n λ/r डिभाइडेड बाइ कति म्यु। हुन्छ, यो भनेको मतलब के त हाम्रो थिम जुन एयर जुन बेलामा एयर एज अ थिन फिल्म युज गरेको छौँ न्युटन्स रिङमा, त्यो बेलामा डायमिटरको लागि फर्मुला यो छ भने एयरको ठाउँमा कुनै एउटा लिक्विड राख्यो भने त्यसको रिफ्र्याक्टिभ इन्डेक्स पनि यो रिलेसनमा देखिन्छ। कहाँ देखिन्छ डिनोमिनेटरमा देखिन्छ भन्ने कुरा बुझेको छौँ। याद राख्न सकिन्छ नगरे पनि, तर पनि यसरी गर्दा ठ्याक्क थाहा पाइन्छ यहाँ रहेछ भनेर है। त्यही भएर हेर त अब म अगाडि बढ्छु है डेरिभेसनमा। dn ड्यास भनेको 10th डार्क रिङको लागि डायमिटर हो भने जुन बेलामा लिक्विड एज अ मिडियम त्यसले काम एज अ थिन फिल्म एक्ट गर्दैछ त्यो बेला डायमिटर कति हुन्छ त 4n λ/r डिभाइडेड बाइ कति म्यु। इक्वेसन नम्बर कति 2 है। अब यति गरिसकेपछि अब धेरै कुरा छैन यसमा। कसैलाई अहिले पनि कन्फ्युजन छ भने सोधे हुन्छ। सर हजुर ल भन। जस्तै यो न्युटन रिङमा हाम्रो एङ्गलले के फरक पार्छ? बुझेन मैले। त्यो न्युटन रिङमा त्यो एङ्गल अफ इन्सिडेन्स हुन्छ, त्यो लाइट इन्सिडेन्ट गरेको हुन्छ नि, त्यसले के फरक असर पार्छ त्यो एङ्गल चेन्ज गर्यो भने? 0 डिग्री हजुर अहिले 0 डिग्री हुँदाखेरि सर्कल बन्यो भने अहिले यस्तो छ कस्तो भन्दा त्यो कुरा अहिले हामीले यहाँ कुरा गर्न मिल्दैन। किन कुरा गर्न मिल्दैन भन्दाखेरि हामीले पहिले एउटा कुरा के भनेछौँ भन्दाखेरि यो मेरो प्लेन ग्लास प्लेट भयो होइन, र त्यसपछि हो यो अलिकति यो एङ्गल यस्तो छ होइन, र हामीले के भनेछौँ भन्दा नर्मली स्ट्राइक गर्दाखेरि के भन्छ यो थिन फिल्म हो नि हाम्रो होइन, लाइट चाहिँ तल गयो ठोक्यो फिर्ता भयो, तल गयो ठोक्यो फिर्ता भयो भनेपछि कस्तो भएछ हेर त यो यदि माथिको सर्फेस छ थिन फिल्मको, यो यदि तलको सर्फेस छ थिन फिल्मको भने जति डिस्टेन्स जाने बेलामा कभर गरेछ त्यति डिस्टेन्स फर्किने बेलामा पनि कभर भइरहेछ कि है। लाइट चाहिँ माथिल्लो सर्फेसबाट थिन फिल्मको भित्र है माथिल्लो सर्फेसबाट गएर तल सर्फेसमा ठोकेछ, तल सर्फेसबाट ठोकेर फेरि रिफ्लेक्ट भइरहेछ भनेपछि तल जाने बेलामा जति गछ
माथि जानेलाई त्यति नै डिस्टेन्स कभर गरिरहेछ कि। र यही कुरा हामीले कहाँ गरेको छौँ भन्दाखेरि हामीले यो थिन फिल्मको एनालाइटिकल ट्रिटमेन्ट गर्ने बेला सर्टेन एङ्गल बनाएको छ, रिफ्लेक्सन भएछ होइन, यहाँ यो डेरिभेसन गर्ने बेला हामीले के गर्थ्यौँ, यो जुन डिस्टेन्स छ यो डिस्टेन्स र यो डिस्टेन्स बराबर छ भनेको होइन हामीले त्यो बेला। सिन्स तल जाने बेलामा जति डिस्टेन्स कभर गरेछ माथि जाने बेला त्यति नै डिस्टेन्स कभर गरिरहेछ र त्यही कुरा यहाँ पनि भइरहेछ, यो ठाउँमा पनि भइरहेछ। त्यही भएर हामीले के गरेछौँ भन्दा हो यो फर्मुला पाथ डिफरेन्स इक्वल टु 2 म्युटी cos r माइनस λ/2 भनेर युज गरेको छौँ। यो ठाउँमा पाथ डिफरेन्स त्यो आयो भनेर कसरी थाहा पायो भन्दा हामीले यहाँ गरेको थियौँ, त्यही भएर त्यसलाई डाइरेक्टली हामीले लिएको है। ठिक छ। अब कुरा के आयो भन्दा तिमीले सोधेको क्वेसन, यदि बाई चान्स हामीले सर्टेन एङ्गल बनाएर स्ट्राइक गऱ्यो भने के हुन्छ भनेको छ होइन। अब एङ्गल बनाएर स्ट्राइक गऱ्यो भने के हुन्छ, तल गएको पाथ र माथि गएको पाथ बराबर हुँदैन के भन्न खोजेको यस्तो। अब यो त हाम्रो त यस्तो छ नि त होइन, भनेपछि यस्तो छ क्या हाम्रो यस्तो। अब यदि सर्टेन एङ्गल बनाइदियो भने के हुन्छ, सर्टेन एङ्गल बनाएर स्ट्राइक गऱ्यो भने के हुन्छ, तल जाने बेला जति डिस्टेन्स कभर गरेछ माथि जाने बेला त्यति डिस्टेन्स कभर गर्दैन भनेपछि अब यो कुरा हामीले युज गर्न पाइन्न हुन्छ। त्यो बेलामा हाम्रो एनालाइटिकल ट्रिटमेन्ट टोटली फरक पर्न जान्छ है। त्यो हाम्रो सिलेबसमा छैन, त्यही भएर हामीले त्यता पनि त्यो कुरा गरेन र त्यो कुरा नगरेको हुनाले अब यहाँ के हुन्छ त्यो पनि हामीले कुरा गरेन अब है। सर यो न्युटन 0 डिग्री इन्सिडेन्ट गर्दा मात्रै हो यस्तो। अब न्युटन रिङ त 0 डिग्री गर्दा होइन, सर्टेन एङ्गल बनायो भने पाउनु त पाइन्छ। अब सेपहरू फरक पर्ला, अब कुनै ठाउँमा भनौँ न अब थिकनेसको कुरा गर्दा कुनै ठाउँमा मोटो पातलो होला है, सर्कुलर नभएर अलिकति ओभल होला अरे होइन, त्यो हुन्छ नहुने होइन है। तर त्यो ट्रिटमेन्टको लागि हामीले के बुझ्नुपर्छ भन्दा त्यो यसलाई हामीले वेज सेप भन्छ, यो त युनिफर्म थिकनेस भयो होइन, यो वेज सेप्ड थिन फिल्म भन्छ कि। यसको ट्रिटमेन्ट हामीले गर्नुपर्छ, त्यसपछि मात्रै हामीले त्यो कुरा गर्न मिल्छ। तर कुरा के बुझ्नु पऱ्यो भन्दा हामीले सर्कुलर पाउँदैन है, त्यो कुरा त बिर्सिनु भएन। सर्कुलर पाइन्न र जुन न्युटन्स रिङहरू पाउँछौँ अब त्यसको थिकनेस पनि युनिफर्म हुन्न। अब 10th डार्क रिङ यदि यो बराबर थिकनेसको चारैतिर बराबर थिकनेसको छ भने अब कुनै ठाउँमा यो अलिकति धेरै हुन्छ, कुनै ठाउँमा कम हुन्छ, द्याट इज सेप अलिकति डिस्टर्ट हुन्छ, त्यो त बुझ्नुपर्छ। तर ठ्याक्कै कस्तो हुन्छ भन्ने कुरा त जबसम्म एनालाइटिकल ट्रिटमेन्ट गरेन तबसम्म हामीले यहाँ केही कुरै गर्न मिल्दैन है। अब यसलाई यसरी पनि बुझ्यो भयो, यदि सिलेबसको पोइन्ट अफ भ्यूबाट कुरा गर्ने सिलेबसभन्दा बाहिर भयो जसले गर्दा यो क्वेसन यहाँ सोध्न मिल्दैन हामीले। अब जस्तो अब अस्ति हामीले अनलाइन इक्जाम लिँदाखेरि एनालाइटिकल टाइपको क्वेसन भन्यो, त्यो एनालाइटिकल टाइपको क्वेसनमा हाम्रो यो टपिकमा जान मिल्दैन हाम्रो है, किन भन्दा यो टोटली अलिकति हाम्रो सिलेबसभन्दा आउट अफ सिलेबस भएको हुनाले। ल यतिमा कसैलाई केही छ अरू? किन भन्दा अब यति गरिसकेपछि यो न्युमेरिकल हाम्रो लगभग अब सल्भ भइसकेको छ। हामीलाई खास गरी हो यो फर्मुला चाहिएको हो जुन हामीले नगरेको हुनाले। त्यति इम्पोर्टेन्ट छन् कि छैनन् के छ? के भयो अरे? यसबाट आउने क्वेसनहरु त्यति इम्पोर्टेन्ट छन् कि छैनन् भने? ल अब यस्तो, हामीहरूले सिलेबसको कुरा गर्ने बेलामा हाम्रो च्याप्टर्सहरूको कुरा गर्ने बेलामा हामीले के भनेको थियो भन्दाखेरि हाम्रो सिलेबसमा यदि यसो साइडमा राइट ह्यान्ड साइडमा यदि हेर्छौ भने तिमीले त्यहाँ आवर्स दिएको छ होइन, 5 आवर्स 4 आवर्स 8 आवर्स 9 आवर्स 10 आवर्स भनेर दिएको छ कि। र मैले के भनेको थिएँ भन्दाखेरि त्यो आवर्स यदि 8 9 10 यस्तो छ भने त्यो भनेको ठुल्ठुलो च्याप्टर हो र त्यसबाट एउटा न्युमेरिकल र एउटा डेरिभेसन आउँछ भनेर भनेको थिएँ। त्यो फेरि पहिलाको, अब अहिले एनालाइटिकलको कुरा गरेको होइन है, पहिलाको जुन सिस्टम छ त्यो अनुसार कुरा गर्ने हो भने कस्तो हुन्छ भन्दा ठुल्ठुलो च्याप्टर जसको आवर बढी छ त्यहाँबाट धेरै क्वेसनहरू आउँछन्। द्याट इज धेरै क्वेसन भनेको एज होल एउटा क्वेसन आइदिन्छ कि। एज होल एउटा क्वेसन भनेको मतलब के त भन्दा एउटा क्वेसनमा ए र बी हुन्छ, ए र बी दुइटैलाई मिलाएर टोटल 15 मार्क्सको हुन्छ र ए 9 मार्क्सको डेरिभेसन र बी 6 मार्क्सको न्युमेरिकल हुन्छ जेनरली। भने ठुल्ठुलो च्याप्टरबाट एउटा डेरिभेसन र एउटा न्युमेरिकल ट्याक्कै आउँछ, द्याट इज 9 + 6 द्याट इज 15 मार्क्सको आउँछ। र यो जुन अप्टिक्स छ यो पनि ठुलो च्याप्टर मध्येमा पर्छ है। भनेपछि यहाँबाट नि के हुन्छ, एउटा 9 मार्क्सको र एउटा 6 मार्क्सको क्वेसन आउँछ यदि पहिलाको वेमा कुरा गर्ने हो भने। यदि तिमीहरूको फिजिकल या त फेस टु फेस यदि इक्जाम भयो भने त्यो बेलामा यहाँबाट एउटा एज होल 15 मार्क्सको क्वेसन आउँछ है यो च्याप्टरबाट। भने यदि अब एनालाइटिकलको कुरा गरौँ भने अब कुरा उही हो, ठुलो च्याप्टरलाई नै हामीले अलिकति बढी इम्फोसाइज दिन्छौँ भनेपछि यो च्याप्टरबाट एउटा न एउटा क्वेसन पर्छ यदि हामीले यो अनलाइन इक्जामको कुरा गर्ने हो भने। अब एनालाइटिकल सोध्ला, अब घुमाएर सोध्ला, यताउता सोध्ला, तर यहाँबाट एउटा क्वेसन आउनै पर्छ है। यहाँबाट भनेको ठुल्ठुलो च्याप्टरहरू जुन छन् त्यहाँबाट
ठुल्ठुलो च्याप्टर मध्येमा पहिलो च्याप्टर हामीले यहाँ यो गर्दैछौँ भन्ने कुरा हामी फेरि बुझ्छौँ। थ्याङ्क यू सर। अरू अरू कसैलाई के छ? ल मैले यो मेटाएँ, अरू त सोधेन तिमीले, मैले यो मेटाएँ र अब यसलाई मैले के अरे भन्दा यो न्युमेरिकललाई कम्प्लिट गर्छु है। अब यो न्युमेरिकल अब धेरै छैन, अब कतिपयले त बुझेपछि यो कम्प्लिट आफैले पनि गर्यो होला कि जस्तो लाग्छ। फेरि पनि हामीलाई चाहिएको के हो भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स चाहिएको। अब यो फर्मुलाले मलाई एउटा रिफ्र्याक्टिभ इन्डेक्स कता कतै देखाएको छ र यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको लिक्विडकै हो भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। अब मथिम दुईवटा डायमिटर छ, डायमिटरको भ्यालु मलाई दिएको छ, दुईटैको दिएछ, तर यसलाई छोडेर अरू हाम्रोतिर केही पनि छैन है। धेरै भनेको यो एन थाहा छ है, ल्याम्डा थाहा छ छैन, आर थाहा छ थाहा छैन, तर मथिम दुईटा इक्वेसन छ होइन। मैले के गर्छु भन्दा यो दुईटा इक्वेसनलाई युज गरेर के गर्छु, म्यू निकाल्छु। र सिन्स हामीलाई ल्याम्डा र आर थाहा छैन र हामीले के गर्दैनौँ भन्दा यो डिटरमाइन गर्नेतिर पनि लाग्दैनौँ। हाम्रो तरिका छन्, के तरिका छन् त भन्दा सिम्पली डिभाइड गरिदिनु दुईटालाई है, दुईटालाई डिभाइड गरिदियो भने मैले पाउँछु कि भ्याल्यु। त्यही मैले के गर्छु हेर त, डिभाइडिङ इक्वेसन कुन त 1 and 2, 1 बाट 2 मा गरे पनि भयो, 2 बाट 1 मा गरे पनि भयो। पछि मेनिपुलेसन गरेर रिफ्र्याक्टिभ इन्डेक्स म्यू निकाल्न सकिन्छ हामीले। डिएन को स्क्वायर डिएन ड्यास को स्क्वायर इज इक्वल यो 12 होइन है, डिएन ड्यास को स्क्वायर 4n lambda r डिभाइडेड बाई 4n lambda r डिभाइडेड बाई म्यू होइन। अब यहाँ सबै क्यान्सल हुन्छ, यहाँ के बच्छ मेरो, म्यू बच्छ। यो भनेको म्यूको भ्याल्यु कति हुने रहेछ त भन्दाखेरि डिएन र डिएन र डिएन ड्यास जुन छ दुईटैमा स्क्वायर छ, दुईटैलाई मैले स्क्वायर बाहिर निकालिदिन पाएँ। र यो भनेको 1.4 डिभाइडेड बाई 1.27 हो, यसको स्क्वायर। यो भनेको म्यूको भ्याल्यु अब कति आउँछ यस्तो क्यालकुलेसन गरेर यसले दिन्छ है। यो ठाउँमा अलिकति उज्यालो देखेछ, पर्दा माथि माथि रहेछ। ल अहिले पछि अर्को क्लासमा मैले त्यो झारिदिउँ ल। यहाँ हेर्दा अलिक ब्राइट उज्यालो देखे जस्तो मान्छु। कति आयो? 1.21 1.21 ल। ल यो अलिकति ठुलो क्वेसन थियो, अब मलाई लागिरहेको थियो टाइम अलिकति लाग्छ होला भनेर, केही भएन। र आज हामीले यहाँसम्म गरौँ है, हुन्छ। नेक्स्ट क्लासमा अरू क्वेसन गरौँ। अरू क्वेसनमा त्यति धेरै टाइम लाग्दैन भनेपछि एउटा क्लासमा 2-3टा 4वटा क्वेसन हुनसक्छ। यो अलिकति टाइम कन्ज्युमिङ भएको हुनाले अब त्यसलाई पनि टाइम लाग्यो है। ल हुन्छ, योसँग मैले आजको लागि अफ गर्छु। ल त यहाँ हाम्रो यहाँ गर्न नमिल्दैछ।